हेलो नमस्ते साथीहरू आजको यो भिडियोमा म तपाईँहरूलाई कक्षा आठको कम्प्युटर शिक्षा विषयको पाठ पाँच अन्तर्गत पर्ने कम्प्युटर सफ्टवेयरको अभ्यास गराउनेछु यो तपाईँहरूले कम्प्युटर किताबको पेज नम्बर तिसमा पनि देख्न सक्नुहुनेछ आउनुहोस् आजको भिडियो ढिला नगरी सुरुवात गरौँ सबैभन्दा सुरुमा दिएको छ यहाँ खाली ठाउँ भर्नुहोस् क नम्बरमा छ कम्प्युटर सिस्टमको सम्पूर्ण कार्यहरूलाई नियन्त्रण गर्न बनाइएको सफ्टवेयरलाई अपरेटिङ सिस्टम भनिन्छ ख कम्प्युटरका हार्डवेयरहरू सफ्टवेयरको मद्दतबाट सञ्चालन हुन्छन् ग विन्डोज एट अपरेटिङ सिस्टम हो ग हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभलमा परिवर्तन गर्नेलाई ल्याङ्ग्वेज प्रोसेसर भनिन्छ अपरेटिङ सिस्टममा कमान्डहरूलाई हार्डवेयरले बुझ्ने भाषामा रूपान्तरण गर्नेलाई डिभाइस ड्राइभर भनिन्छ दुई नम्बरमा दिएको छ ठिक र बेठिक छुट्याउनुहोस् अपरेटिङ सिस्टमले इनपुट आउटपुटको व्यवस्थापन गर्दछ ठिक ख हाई लेभल ल्याङ्ग्वेज कम्प्युटरले सिधा बुझ्दछ बेठिक ग इन्टरप्रेटरले छिटो गल्ती पहिचान गर्दछ ठिक ग एप्लिकेसन सफ्टवेयर प्रयोगकर्ताको निश्चित काम गर्न बनाइन्छ ठिक एमएसओर कस्टमाइज सफ्टवेयर हो बे ठिक जोडा मिलाउनुहोस् एमएस एक्सेस भनेको एप्लिकेसन सफ्टवेयर हो खमा दिएको छ कम्पाइलर कम्पाइलर भनेको ल्याङ्ग्वेज प्रोसेसर हो प्याकेज सफ्टवेयर भनेको एमएस एमएसएक्सएल हो ख लिनक्स लिनक्स भनेको अपरेटिङ सिस्टम हो युटिलिटी सफ्टवेयर युटिलिटी सफ्टवेयर भनेको एन्टिभाइरस हो तलका संक्षिप्त शब्दको विस्थापित रूप लेख्नुहोस् क एमएस विन्डोज माइक्रोसफ्ट विन्डोज ख एमएस एक्सल माइक्रोसफ्ट एक्सल ग एमएस डस माइक्रोसफ्ट डिक्स अपरेटिङ सिस्टम तलका प्रश्नहरूको उत्तर लेख्नुहोस् साथीहरू यहाँ प्रश्नहरू दिएको छ तपाईँहरूले ध्यान दिएर पढ्न सक्नुहुन्छ यदि भिडियो छिटो लाग्छ भने तपाईँहरूले रोकेर सार्न पनि सक्नुहुन्छ गमा रहेको छ कम्प्युटर सफ्टवेयर भनेको के हो यसका प्रकारहरू लेख्नुहोस् कम्प्युटर सफ्टवेयर भनेको प्रोग्रामहरूको सङ्कलन हो जसमा कम्प्युटरका कुन कार्य कसरी सम्पन्न गर्ने भन्ने निर्देशन दिएका हुन्छन् यसलाई युजरले देख्न र प्रयोग गर्न सक्छन् तर छुन सक्दैनन् सफ्टवेयरका प्रकारहरू निम्न छन् सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर खमा रहेको छ सा। सिस्टम सफ्टवेयर भनेको के हो कुनै दुईवटा उदाहरण लेख्नुहोस् कम्प्युटरको भित्री संरचनाको कार्य गर्ने जस्तै इनपुट उपकरणको डाटा पढ्ने प्रोसेसिङ गर्ने डाटाहरू स्टोरेज डिभाइसमा स्टोर गर्ने सफ्टवेयरलाई सिस्टम सफ्टवेयर भनिन्छ जस्तै अपरेटिङ सिस्टम ल्याङ्ग्वेज प्रोसेसर डिभाइस ड्राइभर आदि ग कम्पाइलर र ट्रान्सलेटर बीच फरक छुट्याउनुहोस् कम्पाइलर र ट्रान्सलेटर बीच फरक निम्न छन् कम्पाइलर फोर्थ ल्याङ्ग्वेजलाई मेसिन लेभलमा परिवर्तन गर्ने सिस्टम सफ्टवेयरलाई कम्पाइलर भनिन्छ ट्रान्सलेटर ट्रान्सलेटर भनेको सोर्स प्रोग्रामलाई मेसिनमा परिवर्तन गर्ने सफ्टवेयर हो कम्पाइलर कम्पाइलरले सम्पूर्ण सोर्स कोड एकैपटक चाँच्दछ ट्रान्सलेटर यस अन्तर्गत कम्पाइलर लगायत इन्टरप्रेटर एसेम्ब्लर आदि ल्याङ्ग्वेज प्रोसेसर पर्दछ कम्पाइलरले छिटो गल्ती पहिचान गरी हटाउन रिकम्पाइल गर्दछ ट्रान्सलेटर सोर्स प्रोग्राम र अब्जेक्ट प्रोग्रामको बिचमा रहेर काम गर्दछ युटिलिटी सफ्टवेयरका कार्यहरू लेख्नुहोस् युटिलिटी सफ्टवेयरका कार्यहरू निम्न छन् एक भित्री मेमोरीको व्यवस्थापन गर्ने दुई प्रोसेस व्यवस्थापन गर्ने तिन स्टोरेज डिभाइस व्यवस्थापन गर्ने चार इनपुट आउटपुट व्यवस्थापन गर्ने पाँच फाइल व्यवस्थापन गर्ने छ ब्याकअप र रिकभरी गर्ने आदि न प्याकेज सफ्टवेयरका विशेषताहरू लेख्नुहोस् प्याकेज सफ्टवेयरका विशेषताहरू निम्न छन् एक यो व्यक्तिका अनुसार फरक फरक हुन्छन् दुई कुनै एउटा प्याकेज सफ्टवेयरले व्यक्ति तथा कार्यालयको सम्पूर्ण समस्याहरू समाधान गर्दैनन् तिन प्याकेज सफ्टवेयर सम्पूर्ण व्यक्ति तथा संस्थाको लागि बनाइएको हुन्छ चार वर्ड प्रोसेसिङ डाटा म्यानेजमेन्ट आदि सफ्टवेयरले अफिस प्रयोजनमा सहयोग पुर्याएको छ साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि तपाईँहरूलाई भिडियो हेल्पफुल लाग्यो भने अन्य यस्तै पाठको भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथीहरूलाई यो भिडियो सेयर गर्नुहोस् धन्यवाद